टर्कीको पूर्वी प्रान्त एलाजिगमा सोमबार क्रोमाइट खानी भत्किँदा केही मानिसहरू बेपत्ता भएका छन्। जसमध्ये ४ जनाको उद्धार गरिएको बताइएको छ। टर्कीको ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्रालयले बेपत्ताको खोजी कार्य जारी राखेको बताएको छ। पालु जिल्लामा रहेको खानी भत्किएको हो। इलाजिका गभर्नर ओमेर तोरामारले लिखित बयानमा टर्कीका अधिकारीहरूले घटनाबारे न्यायिक र प्रशासनिक अनुसन्धान सुरु गरेको बताए। फेब्रुअरी 13 मा पूर्वी प्रान्त एर्जिनकानमा रहेको सुनखानीमा पहिरो जाँदा 9 जना कामदार बेपत्ता भएका थिए। यससँगै टर्कीमा खानी सुरक्षाको बारेमा पनि बहस सुरु भएको छ। उत्तरी ओर्डु प्रान्तमा स्थानीय अदालतले स्थानीय वातावरणीय संघहरूले दायर गरेको मुद्दामा अल्टिनटेप खानी कम्पनीको इजाजत पत्रको लागि दिएको समय विस्तार रद्द गरेको छ। कम्पनीले सन् 2015 देखि ओर्डुको फत्सा जिल्लामा सुन र चाँदीको खोजी गरिरहेको छ। इण्डोनेसियाको दक्षिणी सुलावेसी प्रान्तमा सडकमा पहिरो जाँदा कम्तीमा ४ जनाको मृत्यु हुनका साथै अन्य ६ जना घाइते भएका छन्। दक्षिण सुलावेसी प्रकोप न्यूनीकरण एजेन्सीका कार्यवाहक प्रमुख एमसन पाण्डोलोले स्थानीय समयअनुसार बिहान करिब 9 बजे बास्टेम उतारामा भीषण वर्षाका कारण पहिरो गएको बताए। पहिरोबाट 20 जना भन्दा बढी प्रभावित भएको बताइएको छ। पहिरोमा 10 भन्दा बढी मोटरसाइकल र 2 वटा कार पुरिएको छ। वर्षायाममा इन्डोनेसियामा बाढी र पहिरो जस्ता प्रकोपहरू प्राय हुने गर्दछ। चीनले यो वर्ष करिब 100 अन्तरिक्ष यान प्रक्षेपण गर्ने भएको छ। सोमबार पत्रकार सम्मेलन आयोजना गरी यसबारे सार्वजनिक जानकारी गराइएको हो। यो योजनाबाट अन्तरिक्षका क्षेत्रमा नयाँ रेकर्ड कायम हुनेछ। चीनको पहिलो व्यावसायिक अन्तरिक्ष यान प्रक्षेपण साइटबाट पहिलो उडान समावेश गरिएको बताइएको छ। चीनको पहिलो व्यावसायिक अन्तरिक्ष यान प्रक्षेपण स्थल दक्षिण चीनको टापु प्रान्त हेनानको वेनचाङ शहरमा निर्माण भइरहेको छ। चाइना एरोस्पेस साइन्स एन्ड टेक्नोलोजी कर्पोरेशन देशको रकेट श्रृङ्खला विकासकर्ता र देशको आन्तरिक उद्योगको अग्रणी शक्ति चाइना एरोस्पेस विज्ञान र प्रविधिको सन् 2023 ब्लू बुक नीलो पुस्तिका पनि जारी गरी थप जानकारी दिएको छ। वैज्ञानिकहरूले अन्टार्क्टिकामा कहाँ र कहिले बरफ पग्लिन थाल्छ भन्ने बारे पहिलाभन्दा राम्रो र धेरै जानकारी पाउन सकेको बताएका छन्। उनीहरूले बरफको सतहमा ढिकाको आकार परिवर्तन भएर हिमनदी बन्ने ठाउँमा चिह्न लाग्ने कुरा पत्ता लगाएको दावी गरेका छन्। आधा शताब्दी अघि बरफ जमेको ठाउँहरू वा चिह्न भएका ठाउँमा धेरै परिवर्तन भएको पाइएको छ। सन् 2000 देखि बरफ पग्लिने गति बढेर 1/3 भन्दा बढी आकार घटेको पाइएको छ। यो अनुसन्धान नेचर नामको जर्नलमा प्रकाशित छ। अध्ययनले महाद्वीपबाट बरफ कम हुँदै जानुले भविष्यमा विश्वभरको समुद्री सतह बढ्नमा सघाउ पुग्ने कुरामा जोड दिएको छ। यो अध्ययन अन्टार्क्टिकाको तटवर्ती क्षेत्रको 75% मा रहेको बरफको ढिक्काको आकारमा केन्द्रित रहेको थियो। बरफका ती ढिक्का हिमनदीमा तैरिन पर्नेमा अहिले वरपरका महासागरमा धकेलिएका छन्। दक्षिण कोरियाली कम्पनी Samsung इलेक्ट्रोनिक्सले आधिकारिक रूपमा ग्यालेक्सी रिङ औँठी सार्वजनिक गरेको छ। स्पेनको बार्सिलोनामा जारी मोबाइल वर्ल्ड कङ्ग्रेसका क्रममा Samsungले ग्यालेक्सी रिङ सार्वजनिक गरेको टेक क्रन्चले जनाएको छ। Samsungका सर्कुलर सहसंस्थापक तथा सीईओ माउरी कोस्मनले Samsung ग्यालेक्सी रिङ यसै वर्षको अन्त्यमा बजारमा आउने जानकारी गराए। औँठीमा रहेको सेन्सरले औँठी लगाउनेहरूको हृदयको गति, चाल र श्वास प्रश्वास पनि मापन गर्नेछ, जसका कारण स्वास्थ्य र निन्द्राको ढाँचालाई मापन गर्न सहयोग पुग्ने बताइएको छ। उज्बेकिस्तानको एक अदालतले दूषित कफ सिरप अर्थात् खोकीको औषधिबाट 68 जना बालबालिकाको ज्यान गएको घटनामा 23 जनालाई जेल सजाय सुनाएको छ। उनीहरू कर छली, गुणस्तरहीन वा नक्कली औषधि बिक्री, कार्यालयको दुरुपयोग, लापरवाही, कृत्य र घुसको अभियोगमा दोषी ठहर भएका हुन्। सजायको दायरा 2 वर्षदेखि 20 वर्षसम्म रहेको बीबीसीले जनाएको छ। हानिकारक दूषित सिरपहरू भारतको मेरियन बायोटेकले उत्पादन गरेको र उज्बेकिस्तानको कुरम्याक्स मेडिकलले वितरण गरेको थियो। कुरम्याक्स मेडिकलका कार्यकारी निर्देशक सिंह राघवेन्द्र प्रतारलाई सबैभन्दा लामो 20 वर्षको जेल सजाय सुनाइएको खबरमा उल्लेख छ। आयातित औषधिलाई इजाजत पत्र दिन जिम्मेवार पूर्व वरिष्ठ अधिकारीहरूलाई पनि सजाय सुनाइएको छ। अदालतले ज्यान गुमाउने 68 जना बालबालिकाका परिवारलाई र खोकीको सिरप खाँदा अपाङ्ग भएका 4 जना बालबालिकाका परिवारलाई $80,000 क्षतिपूर्ति दिने निर्णय गरेको छ।